ै विद्यार्थी भाइ बहिनीहरू सन्जय हुनुहुन्छ म पनि सन्जय छु आजको कक्षामा हामीले कक्षा चार विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ छ पदार्थमा रहेको के छ होला पल्टाउनुहोस् त किताब एकाइ छ अन्तर्गत पदार्थको पनि पाठ एकमा पानी भन्ने विषयवस्तु अन्तर्गत रहेर हामीले आजको कक्षामा छलफल गर्नेछौँ सबैजना भाइ बहिनीहरू तयार हुनुभयो सब्बा सुरु गरौँ त ल सबैले किताब कापी पल्टाउनुहोस् है त अब भुरु गर्नुभन्दा अगाडि एकचोटि यसो आफ्नो वरिपरि हेर्नुहोस् त के के सामानहरू छन् होला सबैले हेर्नुहोस् है बाहिर बाहिर हेरे पनि हुन्छ रुखहरू पनि छन् ढुङ्गाहरू छन् माटोहरू छ घरहरू पनि छन् अरू के के छन् होला कोठाभित्र पनि हेर्नुहोस् किताब कापी गिलासहरू छन् कति धेरै सामानहरू छन् नि हाम्रो वरिपरि हो कि होइन हो ल हेर्नुहोस् त त्यस्तै केही सामानहरू यहाँ मसँग पनि छ जस्तै मैले त एउटा किताब नै लिएँ तपाईँहरूकै किताबी कक्षा चारको विज्ञान तथा प्रविधि पुस्तक अब यो किताबलाई जोख्न मिल्छ कि मिल्दैन होला त तराजुमा राखेर जोख्ने क्या थाहा छ नि जोख्ने भनेको जोखेपछि त्यसको पिण्ड आउँछ नि यति किलो यति ग्राम भनेर आउँछ नि हो ल हेर्नुहोस् त अब यो किताबलाई जोख्न मिल्छ कि मिल्दैन होला अनि भइमा राख्यो भने यो किताबले ठाउँ ओगट्छ कि ओगट्दैन होला ल त्यति दुईवटा कुरोको उत्तर भन्नुहोस् त ल जोख्दाखेरि यसको पिण्ड आउँछ कि आउँदैन जोख्न मिल्छ कि मिल्दैन अनि यसलाई भुइँमा राख्यो भने यसले ठाउँ ओगर्छ कि ओगट्दैन हो जोख्न पनि मिलिहाल्छ तराजुमा राख्यो भने यति ग्राम अथवा यति किलो भनेर देखाइहाल्छ तराजुले अनि भुइँमा राख्यो भने त ठाउँ ओगटिहाल्छ डेस्कमा राख्यो भने डेस्कको यति भाग डेस्क बेन्चमा राख्दा यति भाग त ओगटिहाल्छ हो त्यसै गरी मसँग त अर्को गिलास पनि छ यो गिलासलाई चाहिँ जोख्न मिल्छ कि मिल्दैन होला त मिलिहाल्छ नि तराजुमा रा मिल राखेर जोख्न मिल्छ अनि यसलाई पनि भुइँमा राख्यो भने यति भाग त भुइँले ओघाट्छ है तल भुइँले ओगट्छ कि ओगर्दैन ओघट्छ यसै गरी मसँग यहाँ जग पनि छ पानी खाने जग यसलाई पनि जोख्न मिल्छ मिल्छ कि मिल्दैन विचार गरेर भन्नुहोस् है तराजुमा राखेर जोख्न मिल्छ नि यसलाई अनि जोख्नु भएको छ नि चिनी किन्न जानुभएको छ पसलमा चिनी किन्न जाँदा पसलमा के भन्नुहुन्छ एक किलो चिनी दिनुहोस् दुई किलो चिनी आधा किलो चिनी भनेर भन्नुहुन्न अनि पसलले के गर्छ तराजुमा राख्छ जो अनि दिन जोखेर दिन्छ भनेपछि त्यही त हो नि जोख्न मिल्ने चिनी जस्तै गरी यसलाई पनि जोख्न मिल्छ कि मिल्दैन होला मिल्छ अनि राख्दाखेरि जमिनमा यसले ठाउँ पनि ओगट्छ गर यसै गरी मसँग हेर्नुहोस् है यहाँ प्लेट पनि छ है प्लेट ल हेर्नुहोस् त है यो प्लेटलाई पनि जोख्न त मिलिहाल्छ नि किन नमिल्ने मिल्दैन त मिल्छ अनि भुइँमा राख्दाखेरि नि यसले पनि के गर्छ त ठाउँ ओगट्छ यसै गरी यो मार्कर छ हेर्नुहोस् है मार्करलाई जोख्नु मिल्दा कि नमिल्ला सानो भए पनि जोख्नु मिल्छ गरुङ्गो नै हुनुपर्छ भन्ने छ र छैन नि यसलाई पनि जोख्न मिल्छ अनि भुइँमा राख्यो अथवा डेस्कमा जहाँ राखे पनि यसले त ठाउँ ओगट्ट नि मेरो हातमा राख्यो हातको यति भाग यसले ओगट्यो हेर्नुहोस् त अरू ढुङ्गा माटो यिनीहरूलाई जोख्न पनि मिल्छ अनि कतै ठाउँमा राख्दाखेरि चाहिँ त्यो ठाउँ ओगट्छ पनि तर हेर्नुहोस् है तपाईँहरूलाई थाहा छ तपाईँहरू घाममा हिँडिरहनु भएको छ दिउँसो भने यसो भुइँमा हेर्नुभयो भने तपाईँहरूको छाया देखिन्छ छा, नि तल घाममा हिँडेको बेलामा याद गर्नु भएको छ हो त्यो छायालाई चाहिँ जोख्न मिल्ने होला कि नमिल्ने होला त ल विचार गर्नुहोस् त छायालाई जोख्न मिल्छ त यो गिलासलाई तराजुमा राखे जस्तो छायालाई पनि तराजुमा छाया पर्ने गरी हामी बस्यो भने यति किलो छाया भयो भनेर देखाउँछ कहिल्यै हो त्यो त देखाउँदैन नि देखाउँछ र देखाउँदैन यसै गरी सूर्य देख्नु भएको छ नि माथि आकाशमा सन् घाम लागेको बेलामा अनि त्यसबाट घाम आइराखेको हुन्छ दिउँसोको समय घाम लागेको बेलामा अनि त्यो घामलाई पनि समातेर तराजुमा कति किलो घाम रहेछ कति किलो लाइट आएछ प्रकाश प्रकाश कति किलो आएछ भनेर समातेर जोख्न मिल्छ त मिल्छ कि मिल्दैन होला कहिले विचार गर्नुभएको छ त पसलमा गएर एक किलो चिनी किने जस्तो एक किलो लाइट प्रकाश किन्न मिल्छ होला त हो जोख्न मिल्दैन होला भेरी गुड ल हेर्नुहोस् हाम्रो वरपर जति पनि सामानहरू छ तीमध्ये कुनै चाहिँ जोख्न मिल्ने रहेछन् कुनै जोख्न नमिल्ने रहेछन् अथवा कुनैले ठाउँ ओगट्दा रहेछन् कुनैले नओगट्ने पनि हुँदो रहेछन् हो त्यस्तो ठाउँ पनि ओगट्ने नओगट्ने ओगट्ने जोख्न नमिल्नेको बारेमा आज हामीले छलफल गर्दैनौँ ठाउँ ओगट्ने र जोख्न पनि मिल्ने त्यस्ता वस्तुहरूलाई पदार्थ भनेर भनिन्छ के भनिन्छ पदार्थ भनिन्छ यही त हो नि एकाइ छको के हो त हेर्नुहोस् त हाम्रो पाठको नामै पदार्थ होइन त एकाइ छमा पदार्थ छ नि यो पदार्थ भनेर त कस्ता वस्तुहरू रहेछन् जसलाई जोख्न पनि मिल्ने र त्यसले ठाउँ पनि ओगट्ने जस्तै गिलास सबैजनाले एक एकवटा उदाहरण भन्नुहोस् त हो टिभी पनि त हो नि अहिले कतिजनाले त यहाँ टिभीमा हेरिरहनु भएको छ त्यो टिभी पनि त पदार्थ हो नि त्यसलाई तराजुमा जोख्न पनि मिल्छ अनि ठाउँ पनि ओगट्छ ल हेर्नुहोस् है यहाँ चित्र हेर्नुहोस् त हाम्रो वरपर कति धेरै सामानहरू छ नि यहाँ नानीले लुगा सुकाउँदै रहेछन् घर छ लुगा सुकाउनलाई डोरी बनाएको छ अनि डोरी बाँध्नको लागि हेर्नुहोस् त यहाँ यो लट्ठीको प्रयोग गरिएको छ अनि यहाँ त ठुला ठुला हिमालहरू छन् रुखहरू छन् पहाडहरू छन् खोलानाला छ झरना छ कत्रा कत्रा ढुङ्गाहरू पनि छन् ल हेर्नुहोस् है यी वस्तुहरूलाई जोख्न सकिएला कि नसकिएला त भन्नुहोस् त सकिएला सकिन्छ नि अनि यिनीहरूले ठाउँ पनि ओगर्छन् भने यी वस्तुहरू के हुन् त पदार्थ हुन् अब हेर्नुहोस् है यहाँ यो भाइ यताउति हिँडिरहेका छन् अनि उसको त यहाँ हेर्नुहोस् त है त्यो घाम लागेको बेलामा उसँग सँगै छाया पनि हिँडिराखेको छ यहाँ अर्को एउटा मानिसको छाया पनि हामीले देख्न सक्छौँ यसरी यो छायालाई त हामीले तराजुमा जोख्न सकिएला त सकिँदैन त्यस कारणले यो छायालाई चाहिँ पदार्थ भन्न मिल्छ त मिल्दैन नि पदार्थ भन्न मिलेन हो त्यस्ता वस्तुहरू जसलाई जोख्न पनि सकिन्छ अनि ठाउँ पनि ऊ गर्छ चा, ती चाहिँ के हुन् त पदार्थ हुन् यसै गरी हेर्नुहोस् है नुशाई? आहा ल हेर्नुहोस् त घाम लागेर प्रकाश आइरहेको छ सूर्यको प्रकाशे यो प्रकाशलाई पनि जोख्न मिल्छ होला त मिल्दैन त्यस कारणले यो प्रकाश पनि के होइन त यो पनि पदार्थ होइन त्यसै गरी आवाज हेर्नुहोस् है मैले बोलेको आवाज चाहिँ तपाईँले मैले कति किलो बोलेँ भनेर जोख्न सक्नुहुन्छ त मैले अहिले बोलिराखेको छु तपाईँहरूले सुन्नु भएको छ नि मैले बोलेको सुन्नुभएको छ ल भन्नुहोस् त मैले कति किलो बोले जोख्नु मिल्छ मिल्दैन यसरी जोख्न नमिल्ने अनि ठाउँ पनि नओगट्ने यस्ता वस्तुहरू चाहिँ पदार्थ होइनन् ती बाहेक जसलाई जोख्न पनि मिल्छ अनि ठाउँ पनि ओगट्छ भने तिनीहरू चाहिँ के हुन् त पदार्थ हुन् ल हेर्नुहोस् त यहाँ भाइले सोच्दै हुनुहुन्छ एकजनाले हेर्नुहोस् है अघि देखाइएका वस्तुहरूमा केही सबै वस्तुहरू जोख्न सकिन्छ होला त भन्नुहुन्छ केही सबै वस्तुहरूले ठाउँ ओगर्छन् होला त अघि दिएका वस्तुहरू हेर्नुहोस् है ढुङ्गा माटो खोला नालाहरू थिए नि अहिलेका चित्रमा तिनीहरूलाई चाहिँ जोख्न सकिएला त पानीलाई लगेर जोख्न मिल्ला कि नमिल्ला तराजुमा मिल्छ ढुङ्गालाई नि ढुङ्गालाई ढुङ्गालाई पनि मिल्छ तिनीहरूले ठाउँ पनि ओघर्छ त्यसो भए के होला त यहाँ हेर्नुहोस् है सरले के भन्नुहुन्छ पिण्ड हुने र ठाउँ ओगट्ने वस्तुहरू पदार्थ हुन् पिण्ड हुने भनेपछि जोखेपछि पिण्ड आउँछ नि त जोख्न मिल्ने भन्न पनि मिले यसलाई जोखेपछि पिण्ड आउने भएको कारणले पिण्ड हुने भनेर भनेको पिण्ड हुने र ठाउँ ओगट्ने वस्तुहरू पदार्थ हुन् अनि के चाहिँ होइन नि त पदार्थ भनेको प्रकाश भनेको सनलाइट सूर्यबाट आउने प्रकाश सनलाइट त्यसै गरी चिमहरू बाल्दाखेरि आउने प्रकाश पनि त जोख्न मिल्दैन नि घरमा बत्ती बाल्दाखेरि चाहिँ प्रकाश आइराखेको हुन्छ तर जोख्न मिल्दैन कति किलो आयो कति किलो आयो आवाज मैले बोलेको तपाईँहरूले बोलेको जसले बोलेको भए पनि आवाज पनि जोख्न मिलेन ठाउँ पनि ओगर्दैन छायालाई जोख्न सकिँदैन यसले ठाउँ पनि ओगट्दैनन् यस्ता वस्तुहरू पदार्थ होइनन् ल हेर्नुहोस् त पिण्ड हुने ठाउँ ओगट्ने त्यस्ता वस्तुहरू मात्र पदार्थ हुन् यदि ठाउँ पनि ओगट्दैन पिण्ड पनि छैन भने तिनीहरू पदार्थ होइनन् होला नि त होइनन् त्यसो भए मलाई भन्नुहोस् त यो चम्चा छ नि चम्चा चम्चा चाहिँ पदार्थ हो कि होइन होला त यसलाई जोख्न मिल्ला कि नमिल्ला यसले चाहिँ ठाउँ ओगट्ला कि नओगट्ला यति दुइटा कुरा था थाहा था। पाइयो भने था त पदार्थ हो कि होइन भनेर छुट्याउन सकिहाल्यो ल भन्नु सबैजनाले पदार्थ हो कि होइन होला यो स्याबासी हो पदार्थ हो किन भन्दा यसलाई जोख्न पनि मिल्छ यसको पिण्ड छ अनि त्यसपछि यसले ठाउँ पनि ओगट्छ ल हेर्नुहोस् अब पदार्थ भनेको बुझ्नुभयो होला बुझियो कि नबुझ बुझिएन होला ल ठाउँ ओगट्ने र पिण्ड हुने जति पदार्थ हुन् ठाउँ नओगट्ने र पिण्ड नहुने जति पदार्थ होइनन् ल हेर्नुहोस् है पदार्थहरू त तिन रूपमा पाइन्छ हेर्नुहोस् है त यहाँ पदार्थ ठोस तरल वा ग्यास अवस्थामा रहेका हुन्छन् कस्तो होला ठोस भनेको तरल भने कस्तो होला र ग्यास भनेको कस्तो होला त्यो म भन्छु हेर्नुहोस् है हावा हावालाई हामीले देख्छौँ त हावा चलिराखेको हामीले अनुभव चाहिँ गर्छौँ हात यस्तो गऱ्यो भने हेर्नुहोस् त शीतल हुन्छ नि हामीलाई अनि पानीको बाफ पानी तताउँदा बाफ उडेर माथि गएको देख्नु भएको छ छ हो धुवा आगो बाल्दाखेरि धुवा निस्केको देख्नु भएको छ हो यिनीहरू चाहिँ ग्यास पदार्थ हुन् पदार्थहरू तिन अवस्थामा पाइने रहेछ ठोस तरल र ग्यास त्यो मध्ये ग्यास अवस्थाको पदार्थहरू चाहिँ के के रहेछन् त भन्दा हावा पानीको बाफ पानी होइन है पानीको बाफ पानीको तताउँदा निस्किन्छ नि बाफ उडेर जाने मासतिर हो अनि धुवा यिनीहरू चाहिँ पदार्थ अन्तर्गत पनि ग्यासमा पर्दो रहेछन् यसै गरी ढुङ्गा बरफ हिउँ बेन्च कापी किताब आदि ठोस पदार्थ हुन् जसको निश्चित आकार हुन्छ जस्तै यो किताब छ नि अघि हेर्नुहोस् त तपाईँहरूसँग पनि छ नि कक्षा चारको विज्ञान तथा प्रविधि किताब यो चाहिँ कस्तो आकारको छ त भन्दा आयताकारको छ निश्चित आकार छ कि छैन त छ हौ आकार भएका वस्तुहरू चाहिँ के हुन् त ठोस हुने जसलाई हामीले यसरी समातेर ट्याक्कै हातमा राख्न नै सक्छौँ ठोस यो गिलास पनि के हो त ठोस नै हो यसको पनि निश्चित आकार छ यस्ता वस्तुहरू चाहिँ ठोस पदार्थ हुन् जस्तै हावालाई समातेर रा हातमा राख्न चाहिँ सम्भव होला त नहोला अनि त्यो उडिरहेको पानीको बाफलाई पनि समातेर हातमा राख्न सम्भव होला त नहोला त्यसैले ती पदार्थहरू ग्यास पदार्थ भए निश्चित आकार भएका समाउन सकिने तिनीहरू चाहिँ के हुन् त भन्दा के हुन् ठोस पदार्थहरू हुन् अब तरल पदार्थ चाहिँ कस्ता होला नि त भन्दा पानी दुध तेल हेर्नुहोस् त यो त्यस्तै पानी दुध तेल आदि तरल पदार्थ हुन् जस्तै यो किताबको त आफ्नो आ आफ्नै आकार छ अहिले आयता आकार भन्यौँ तर पानीको त आफ्नो आकार हुँदैन नि आयताकार भाँडोमा हाले पानी आयताकारै हुन्छ गोलाकार भाँडामा हाले गोलाकारै हुन्छ त्यस्तो आफ्नो आफ्नै आकार नभएका पदार्थहरू चाहिँ तरल पदार्थहरू रहेछन् तिन प्रकारका पदार्थहरू के के रहेछन् ल भन्नुहोस् त ठोस तरल र ग्यास यी तीन अवस्थामा चाहिँ पदार्थहरू रहन सक्ने रहेछन् जस्तै ठोस भनेको आफ्नो आकार भएको अनि त्यसपछि हामीले हातमा समातेर चाहिँ त्यसलाई समाउँदाओर्दा आकार नबिग्रिने तिनीहरू ठोस पदार्थ भए अनि हावा पानी यिनीहरू पानीको बाफ पानीको बाफ धुवा यिनीहरू चाहिँ ग्यास पदार्थ भए पानी दुध तेल यिनीहरू चाहिँ तरल पदार्थ भए ठोस तरल र ग्यास पदार्थका गुण फरक फरक हुन्छन् यी विभिन्न प्रकारका पदार्थहरूका गुणहरू पनि के हुँदो रहेछन् त फरक फरक हुँदा रहेछन् अब यस सरले के भन्नुहुन्छ हेर्नुहोस् है यी पदार्थहरूमध्ये आज हामी पानीको बारेमा पढौँ है त भन्नुहुन्छ पानी त तो तरल पदार्थ अन्तर्गत पर्यो नि हो कि होइन हो तरल पदार्थ अन्तर्गत पनि आज चाहिँ हामीले पानीको बारेमा पढ्ने अब पानीका त धेरै गुणहरू छन् कस्तो होला त पानी पानी देख्नु भएको छ नि किन नदेख्ने पानी खाइराखेका पनि छौँ यी मसँग नि छ यहाँ गिलासमा पानी छ हेर्नुहोस् त यहाँसम्म भरिएको छ देखिन्छ देखिन्छ तपाईँहरूले पनि पानी देख्नु भएको छ नि छ पानी लिन कहाँ कहाँ जानुहुन्छ होला यसो विचार गर्नुहोस् त म त पानी लिन धारामा जान्छु आज पनि धारामा गएर एक गाग्री पानी भरेको मैले तपाईँहरूले नि भर्नु भएको छ नि पानी होला हेर्नुहोस् त म धारामा गएँ जस्तै कोही कोही भाइ बहिनीहरू चाहिँ पानी लिनलाई यस्तो धारामा पनि जान्छ नि कलमा यसलाई कल पनि भन्छन् कसै कसैले है अनि कोही कोही भाइ बहिनीहरू त यस्तो ढुङ्गे धारामा पनि जानुहुन्छ ढुङ्गाबाट निस्किएको छ नि पानी हेर्नुहोस् त ढुङ्गाको मुखबाट निस्केको पानी ढुङ्गे धारा ल हेर्नुहोस् त हामीले यसरी पानीको धारा ढुङ्गे धाराहरूबाट पानीको प्रयोग गर्छौँ यी धारा ढुङ्गे धाराहरूमा मात्र पानी पाइन्छ होला त होइन नि हामीले त खोला नालामा पनि पानी देखाएको छौँ नि हेर्नुहोस् त यहाँ खोलाहरूमा पनि पानी पाइन्छन् ए खोलामा पानी पाइन्छ अनि झरनाहरूमा पनि कस्तो राम्रो झरना हेर्नुहोस् त माथिबाट बगिराखेको छ झरनामा पनि पानी पाइन्छ समुद्र झन् धेरै खोलाहरू ठुल्ठुला खोलाहरू चाहिँ गएर एकै ठाउँमा मिसिने ठाउँ चाहिँ समुद्र हो समुद्रमा पनि पानी पाइन्छ यसरी जहाँ जहाँ पानी पाइन्छ त्यो ठाउँलाई चाहिँ पानीको स्रोत भनिन्छ त्यसलाई पानी पाइने ठाउँलाई के भनिरहेछ पानीको स्रोत भनिरहेछ धारा खोला नालाहरू यिनीहरू सबै पानीका स्रोतहरू रहेछन् अरू पनि छ ल हेर्नुहोस् त यहाँ या, या इनारमा यी नानीले त इनारबाट पानी झिक्दैछन् त्यसैले इनार पनि पानीको स्रोत हो यसै गरी यो चाहिँ कुवा हो ल हेर्नुहोस् त जहाँ पानीको मूल छ त्यहीँ पानी झिक्ने खाडल जस्तो बनाएको ठाउँ यो चाहिँ के हो त कुवा हो कुवा पनि पानीको स्रोत हो यसै गरी यो चाहिँ टुवेल्भ हेर्नुहोस् है त पानीको जमिन मुनिको पानीलाई पाइप लगाएर झिकिएको हेर्नुहोस् है त यो चाहिँ के हो त ट्युबवेल हो यिनीहरू चाहिँ पानीको स्रोतहरू हो पानी तपाईँहरूले भएको नि छ पानी कस्तो हुन्छ होला हामीले पढ्छौँ अहिले पानीका गुणमा आउँछ है ल हेर्नुहोस् है त अबको कक्षामा हामी पानीका भौतिक गुणहरू पढ्छौँ योभन्दा अगाडि हामीले के पढ्यौँ त भन्दा पदार्थ भनेको के हो भनेर पढ्यौँ ठाउँ ओगट्ने र जोख्न मिल्ने वस्तुहरू पदार्थ हुन् भनेर हामीले जान्यौँ त्यसपछि अब हामी पानी सुरु गऱ्यौँ पानी सबैले देख्नुभएको छ पानी पाउने ठाउँहरू पनि हामीले थाहा पाइसकेका छौँ अब त्यो पानीको गुण कस्तो हुन्छ होला हुन। त्यो हामीले हेर्छौँ ल हेर्नुहोस् है तपाईँहरूले कहिल्यै पानीलाई चिसो ठाउँमा राख्नुभएको छ पानीलाई चिसो ठाउँमा राख्दा के हुन्छ होला हुन? हो जम्छ नि जमेर जो त पानी ठोस पदार्थमा आउँछ एउटा निश्चित आकार बनेर आउँछ अनि त्यसपछि त्यो ठोस पदार्थमा बनेको पानीलाई फेरि तताइदिँदा के हुन्छ होला अनि पानीलाई चिसो ठाउँमा राख्दाखेरि चिस्याउँदाखेरि ठोस बने जस्तै पानीलाई फेरि तताइदियो भने के हुन्छ होला ल हामी एउटा भिडियो हेरौँ है, है। भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ जगमा पानी छ अनि एउटा भाँडो छ है यो पानीलाई चाहिँ यो भाँडोमा खनाइएको छ पहिला सुरुमा हेर्नुहोस् है त्यस पछाडि के हुन्छ होला पहिला पानीलाई खनाइयो र त्यो पानी खनाइएको यो सेतो भाँडोलाई चाहिँ अब के गर्ने त भन्दा लएर चिसो ठाउँमा राख्ने पानीलाई चिसो ठाउँमा राख्ने अब चिसो ठाउँ भनेको फ्रिज पनि हुनसक्छ फ्रिजमा लगाएर राख्छौँ हामीले चाहिँ अहिले है त ल त यो फ्रिज भयो फ्रिज खोलेर यो पानीलाई चाहिँ हामीले के गर्छौँ त भन्दा केही समय चिसो बनाउनको लागि फ्रिजको प्रयोग गर्छौँ फ्रिजले चाहिँ पानीलाई चिसो बनाउने काम गर्छ अब केही समयपछि जमेको पानीलाई हामीले निकाल्छौँ त्यहाँ केही समय राखिसकेपछि चिसो ठाउँमा के, के हुन्छ त पानी त के हुन्छ होला निकालेर हेर्दैछौँ हामीले हेर्नुहोस् है अब निकालियो पानी अघि राखेको पानी केही समय भयो हामीले निकाल्यौँ निकाल्दाखेरि त पानी जमेछ ल हेर्नुहोस् है त्यो जमेको पानीलाई एउटा भाँडोमा खनाउँछौँ हामीले खनाउँदाखेरि अहिलेको जस्तै तरल बगेर जान्छ कि ठोस रूपमा बस्छ होला त हेरौँ है पानी अघि त तरल अवस्थामा थियो ल हेर्नुहोस् त है पानी त कस्तो मजाले एउटा निश्चित ज्यामितीय आकार बनेर ठोस रूपमा आयो आयो कि आएन आयो अब त्यो अहिलेको जमेको पानी त्यसलाई हामीले बरफ अथवा आइस भन्छौँ है त्यसलाई हामीले के गर्छौँ तताउँछौँ ल हेर्नुहोस् आगो बाल्यौँ आगो बालेपछि त्यो पानीलाई एउटा भाँडोमा राखेर रा, जमेको पानीलाई हामीले के गर्छौँ त अब तताउँछौँ तताउँदाखेरि के हुन्छ होला त ल हेर्नुहोस् है तताएपछि ठोस रूपमा भएको पानी पुनः तरल अवस्थामा परिणत हुन्छ सुरुमा जस्तो थियो नि पानीलाई हेर्नुहोस् त है त्यस्तै भयो अघि त कच्चो डल्ला डल्ला जस्तो थियो अहिले त छैन है पानीकै रूपमा आएला हेर्नुहोस् है अझ त्यसलाई बढी ततायो भने के हुन्छ होला त ठोस रूपमा भएको पानीलाई अझ तताउँदा उक्त पानीलाई अझै तताउँदा बाफ बन्छ अरे र बाफलाई पुनः चिस्याउँदा पानी नै बन्छ ल हेर्नुहोस् त त्यो पानीलाई तताइराख्यो भने के हुन्छ होला हेरौँ है बाफ बन्छ अरे के होला बाफलाई हेर्नुहोस् त ऊ बाफ उडेको देख्नुभयो माथि आकाशतिर चाहिँ धुवाँ जसरी उडिरहेको छ हेर्नुहोस् है एकछिनमा त्यो पानी ताति राखेको छ उम्लिरहेको छ पानी अब त्यो उम्लेको पानीबाट बाफ पनि निस्किरहेको छैन हेर्नुहोस् है बाफ निस्क्यो कि निस्किएन निस्कियो कस्तो मजाले बाफ निस्कियो अब त्यो पानीको माथि हेर्नुहोस् त त्यहाँ मैले चाहिँ के राखेको छु भन्दा एउटा चिसो भाँडो राखेको छु पानी थोपा थोपा फेरि तल भोइमा झरिराखेको छु नि याद गर्नुभयो त्यो पानी चिसिएपछि बाफ चिसिएपछि चाहिँ फेरि पुनः के नै बन्दो रहेछ त पानी नै बन्दो रहेछ यसरी पानी त तिनवटा विभिन्न रूपहरूमा देखा पर्यो अहिले पहिला सुरुमा तरल अवस्थामा थियो पानी त्यसपछि त्यसलाई जमाएपछि त ठोस अवस्थामा आयो ठोसलाई फेरि तताएपछि फेरि तरल अवस्थामै आयो र तरल अवस्थामा भएको पानीलाई अझै तताइराख्यो भने त के भयो त ग्यासको अवस्थामा आयो भनेपछि पानी त तिनवटा अवस्थामा हुँदो रहेछ ठोस तरल र ग्यास तिनवटै अवस्थामा पानी पाइँदो रहेछ यो चित्रमा हेर्नुहोस् त है पहिला पानीलाई चाहिँ यसरी चिस्याउने फ्रिजमा राखेर चिसाउँदाखेरि चाहिँ के बन्यो त ठोस अवस्था आइस बन्यो बरफ बन्यो त्यो बरफलाई फेरि तताउँदाखेरि के भयो त भन्दा यतापट्टि पानी बन्यो पानीको बाफ निस्कियो र माथिबाट एउटा चिसो भाँडोले छोपिदियो भने त्यो बाफलाई चिसाइदियो भनेदेखि चाहिँ के हुँदो रहेछ त फेरि हेर्नुहोस् त यहाँ है पानीको थोप्पा थोप्पा बनेर तल झऱ्यो यसरी पानीका तिनवटा अवस्थाहरू रहेछन् के के रहेछन् त पानी ठोस तरल र ग्यास तीन अवस्थामा रहन्छ ल पानी पानीको पहिलो गुण हामीले पढ्यौँ के रहेछ त भन्दा पानी तिनवटै अवस्थामा पाइने रहेछ ठोस तरल र ग्यास तिनवटै अवस्थामा पाइने रहेछ यो गतिविधि गर्दाखेरि चाहिँ भाइ बहिनीहरूले पनि गर्न त सक्नुहुन्छ तर आफूभन्दा ठुलो दाई दिदी बाबा मम्मी सर म्यामहरूको सहयोग लिएर गर्नुपर्छ है आफैले पानीलाई ठोस रूपमा पनि बनाउन सकिन्छ तरलबाट फेरि तरलबाट तताएर ग्यास पनि बनाउन सकिन्छ ग्यासलाई फेरि चिसाएर तरल पनि बनाउन सकिन्छ त्यो सम्भव भएसम्म गरेर हेर्नुहोला है त अब अब हेर्नुहोस् है हामीसँग यहाँ पानी छ यहाँ तल हेर्नुहोस् त है देख्नुभयो यो जगमा भएको पानीलाई मैले गिलासमा हाले ल हेर्नुहोस् है गिलासमा हाले गिलासमा हालिसकेपछि हेर्नुहोस् है अब यहाँ मसँग नुन छ है नुन थाहा छ नि तपाईँहरूलाई साल्ट भन्छन् नि एसएलटी साल्ट यो साल्टलाई चाहिँ मैले के गरेँ त भन्दा यो पानीमा राखिदिएँ ल हेर्नुहोस् है पानीमा राखेँ त्यसपछि चम्चाले मैले यसलाई यहाँ चलाएँ ल हेर्नुहोस् त यो पानीले त नुनलाई घुलाइदियो है यहाँ नुन चाहिँ तल जम्मा भएर अहिलेको जस्तो यहाँ थुप्रो लाएर बसेको छ त छैन भनेपछि पानीले त के गर्दो रहेछ घुलाइदिँदो रहेछ हेर्नुहोस् है पानीले नुनलाई घुलाइदियो यसरी घुलाउने वस्तुलाई चाहिँ घोलक भनेर भनिन्छ पानीले घुलाइदियो नि अघि त्यहाँ थुप्रो लागेर बसिराखेको थियो अहिले पानीमा हालेपछि त घुल्यो यसरी पानीले नुनलाई घुलाइदियो त्यसैले पानीलाई घोलक भनेर भनिन्छ घुलाउन सक्ने भएको कारणले पानीले चाहिँ धेरै वस्तुहरू नुन जस्तैहरू पनि धेरै वस्तु घोलाउन सक्छ घोल्न सक्छ त्यसैले पानीलाई घोलक भनिँदो रहेछ जस्तै यहाँ मसँग चिनी पनि छ माटो पनि छ फेरि यहाँ अर्को गिलासमा पनि मैले पानी ल्याएँ यो पानीमा माटो हालिहेरौँ है तपाईँहरूको घर र पनि माटो छ नि माटोलाई चाहिँ यसले घुलौला कि नघुलौला त यहाँ हेरौँ है त ल हेर्नुहोस् त है माटो मैले यहाँ हाले हालेपछि म के गर्छु त भन्दा यहाँ चम्चाले चलाउँछु यसलाई ल हेर्नुहोस् अब चम्चाले चलाउँदाखेरि त के भयो त भन्दा पानी चाहिँ पानीले चाहिँ माटोलाई गुलाइदियो ल हेर्नुहोस् अब यो तरल अवस्थामै लिएर आयो घुलाएर यस कारणले पानीले चाहिँ धेरै वस्तुहरूलाई घुलाउन सक्दो रहेछ त्यसैले पानीलाई के पनि भन्न सकिँदो रहेछ घोलक पनि भन्नु रहेछ यहाँ चिनी पनि छ यो चिनीहरू चाहिँ तप चिनी चाहिँ तपाईँले पर्छ है यसै गरी चिनी लिनुहोस् अनि एउटा भाँडोमा पानी, पानी, पानी लिग्नुहोस् अनि त्यो पानीमा चाहिँ चिनी हालेर घुलाइ हेर्नुहोस् त पानीले चिनी घुलाउन सक्छ कि सक्दैन होला सक्छ कि सक्दैन होला विचार गर्नुहोस् है सबैजनाले हो अवश्य पनि सक्छ त्यसैले पानीलाई के भन्छन् त घोलक भन्छन् ल यता हेर्नुहोस् त स्लाइडमा पनि हेरौँ त यहाँ हेर्नुहोस् त है एउटा गिलासमा चाहिँ नुन हालेर पानीलाई घुलिएको छ ल हेर्नुहोस् त नुनलाई पानीले घोलेको छ घोल्यो कि घोलेन घोल्यो यसरी पानीले चाहिँ वस्तुहरूलाई घोल्न सक्ने रहेछ हेर्नुहोस् है त पानी एक घोलक हो किन घोलक भनेको त भन्दा यसले घोल्न सक्यो यसले धेरै वस्तुहरूलाई घोल्न सक्छ पानीले चाहिँ के गर्न सक्छ त धेरै वस्तुहरूलाई घोल्न सक्छ अब हेर्नुहोस् है पानीको दुईवटा गुणहरू हामीले थाहा पाइसक्यौँ पानी ठोस तरल र अर्को के हो अर्को के भन्नुहोस् त ग्यास अवस्था तिनवटै अवस्थामा पाइने रहेछ अनि पानी त घोलक पनि रहेछ पानीले चाहिँ धेरै कुराहरू घोल्न सक्दो रहेछ तपाईँहरूले पानी त जहिले खानुहुन्छ देख्नु नि भएको छ ल मलाई भन्नुहोस् त पानी कुन रङको हुन्छ पानी कुन रङको हुन्छ होला कुनै रङ देख्नु भएको छ यसो विचार गर्नुहोस् है सफा पानी कुन रङको हुन्छ होला अनि पानीको कस्तो गन्ध आउँछ होला त हेर्नु भएको छ मैले त यहाँ सुँगेर हेरेँ केही गन्ध पाइनँ तपाईँहरू पनि सुन्नुहोस् त सफा पानीको गन्ध आउँछ कि आउँदैन होला आउँदैन जस्तो छ नत्र भए त यसरी सुँगाखेरि एउटा गन्ध आउनु पर्थ्यो पानी त गन्धहीन हुन्छ यसको सफा पानीको गन्ध आउँदैन अनि पानीको स्वाद कस्तो आउँछ होला त गुलियो अमिलो तितो टर्रो पानी खाएर हेर्नुहोस् त जस्तो म यो पानी खाएर हेर्छु हेर्नुहोस् है कुनै पनि स्वाद छैन पानी त स्वाद पनि नभएको हुने रहेछ स्वाद नभएकोलाई स्वाधीन भनेर भनिन्छ गन्धहीन रहेछ स्वाधीन रहेछ पानी अनि यसको रङ चाहिँ पत्ता लगाउनु भए त कस्तो हुन्छ भनेर रङ पत्ता लगाउनको लागि एउटा क्रियाकलाप गरौँ है क्रियाकलापमा हेर्नुहोस् त मसँग यहाँ तिनवटा गिलासमा पानी छन् अनि मसँग यहाँ धेरै रङहरू पनि छ अब यो रङ चाहिँ म पानीमा मिसाउँछु हेर्नुहोस् है पहिला सुरुमा यहाँ कालो रङ छ यो कालो रङलाई म एउटा पानीमा मिसाउँछु ल हेर्नुहोस् है त ओहो हेर्नुहोस् त अघि पानी यस्तो रङको थियो यो गिलासमा भए जस्तो यस्तो अवस्थामा थियो अहिले त पानी के भयो कालो रङ हालेको मैले पानी नै कालो पो भए त ल हेर्नुहोस् त कालो रङ हाल्दाखेरि के भयो पानी नै कालो भयो यसै गरी मसँग यहाँ अर्को बट्टामा हरियो रङ छ हेर्नुहोस् है यहाँ अब म यो हरियो रङ हाल्छु अर्को गिलासमा अर्को गिलासमा मैले कुन रङ हालेँ त हरियो रङ हालेँ हेर्नुहोस् है ओ हो हरियो रङ हाल्दाखेरि त पानी नै कस्तो रङको भयो त पानी नै हरियो रङको पो भयो ल हेर्नुहोस् त यो पानी र यो पानीमा फरक छ नि यसमा कालो रङ हालेको पानी नै कालो रङ भयो यसमा हरियो रङ हालेको पानी नै हरियो रङ भयो त्यसपछि मसँग यहाँ फेरि अर्को रातो रङ पनि छ भन्नु है अब अर्को गिलासको पानीमा चाहिँ म रातो रङ मिसाउँछु हेर्नुहोस् है त ल हेर्नुहोस् त रातो रङ हाल्दाखेरि त पानी नै के भयो त रातो रङको पो भयो ल हेर्नुहोस् है भनेपछि पानीमा त जस्तो रङ हाल्यो पानी त्यस्तै रङको हुँदो रहेछ अर्थात् पानीको आफ्नै रङ चाहिँ हुँदैन पानीमा कालो रङ हाल्दा पानी नै कालो रङको भयो पानीमा चाहिँ हरियो रङ मिसाउँदा पानीको रङ नै हरियो भयो र रा पानीमा रातो रङ मिसाउँदा पानी नै रातो रङको भयो यसरी पानीको आफ्नै रङ नहुने रहेछ र यसमा जस्तो रङ हाल्यो पानी त्यस्तै रङको हुने रहेछ भनेपछि रङ पनि छैन भने यस्तो गुणलाई चाहिँ रङहीन भनिन्छ चा। स्वाद पनि छैन स्वादहीन गन्ध पनि छैन गन्धहीन रङ पनि छैन रङहीन ल हेर्नुहोस् त यहाँ है यहाँ पनि त्यस्तै क्रियाकलाप गरिएको छ है रातो हाल्दा पानी नै रातो हुन्छ हरियो हाल्दा पानी नै हरियो निलो छ या निलो रङ हाल्दा पानी नै निलो जस्तो सुकै रङ होस् जुन रङ हाल्यो पानी त्यही रङको हुँदो रहेछ ल हेर्नुहोस् त पानी स्वादहीन गन्धहीन र रङ्गहीन हुन्छ पानीको अर्को नयाँ गुण हामीले थाहा पायौँ तिनवटा गुण भयो है यो सहित सम्झिराख्नुहोस् है यसै गरी अर्कोमा हेरौँ है ल हेर्नुहोस् त है पानीलाई यहाँ विभिन्न भाँडोहरूमा हालिएको छ है यो आयत आकार भाँडोमा हाल्दा पानी नै आयत आकार जस्तो देखिन्छ बेलानाकार पानीमा हाल्दा पानी नै बेलनाकार या पनि बेलनाकारमा बेलानाकार जस्तै देखिन्छ सोलीमा हाल्दा पानी नै सोली जस्तो देखिन्छ गिलासमा पानी हाल्दा पानी नै गिलासको जस्तो आकारको भए भएको छ कचौरामा हाल्दा कचौराको आकारको थालमा पिलेटमा हाल्दा पानी नै के छ त पिलेटको आकारको यो पनि हामीले यहाँ गरी हेरौँ हेर्नुहोस् है अहिले यो गिलासमा पानीको आकार यस्तो छ मसँग यहाँ एउटा पिलेट पनि छ हेर्नुहोस् है त यो पिलेटमा म यहाँ पानी हाल्छु ल हेर्नुहोस् त अब पानीको आकार अघि गिलासमा जस्तो थियो त्यस्तै छ त यहाँ चाहिँ गिलासकै आकारको जस्तो भयो पानी <laughs> पिलेटमा फेरि पानी कस्तो भयो त भन्दा पिलेटकै आकारको जस्तो भयो यसको मतलब के होला त पानी त जुन भाँडोमा हाल्यो त्यस्तै आकारको हुँदो रहेछ अर्थात् यसको आफ्नै आकार हुँदैन पानीको आफ्नै आकार पनि नहुने रहेछ आफ्नै स्वाद पनि छैन आफ्नै रङ पनि छैन आफ्नै गन्ध पनि छैन अब हुँदा हुँदा त पानीको आफ्नै आकार पनि रहेनछ भनेपछि पानीको आकार कस्तो हुने भयो त भन्दा जस्तो भाँडोमा पानी हालेको छ त्यसको आकार त्यस्तै हुने भयो यहाँ हेर्नुहोस् है त पानीको कुनै निश्चित आकार हुँदैन आफ्नै यस्तै आकारको भन्ने हुँदैन यसलाई जस्तो आकारको भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ पानीलाई जस्तो भाँडोमा राख्यो पानीको आकार नै के हो बन्दो रहेछ त त्यही भाँडोअनुसारको बन्दो रहेछ यसै गरी हेर्नुहोस् है है पानी चाहिँ यहाँ माथिबाट तल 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 खस्याएको छ झरनामा तपाईँहरूले कहिल्यै पानी चाहिँ तलबाट मासतिर बगेको याद गर्नुभएको छ त छैन नि पानी त जहिले पनि भिरालो ठाउँबाट उकालोबाट ओह्रालोतिर बग्छ नि याद गर्नुभएको छ कि छैन घरमा कहिलेकाहीँ पानी पोखियो भने जता जता भिरालो छ पानी त्यतै त्यतै बग्दै जान्छ खोलाहरू नि विचार गर्नुहोस् त भिरालो भिरालोतिर बग्छ झरना त झन् भिरालो ठाउँबाट मात्र माथिबाट तल बग्छ भनेपछि पानी त माथिबाट तल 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 बग्निरहेछ ल हेर्नुहोस् है यहाँ पनि हेर्नुहोस् त है यहाँ माथि पानी पोखे पनि यहाँ माथि भिरालो ठाउँमा पानी जम्या छैन माथि अग्लो ठाउँमा छैन पानी पानी त बग्दै बग्दै कहाँ आएर बस्यो त है भिरालो ठाउँमा नै आएर बस्दो रहेछ ल हेर्नुहोस् है पानी जहिले पनि अग्लो ठाउँबाट होचो ठाउँतिर बग्छ पानी चाहिँ अग्लो ठाउँमा होइन कहाँ अग्लो ठाउँबाट कतातिर बग्दो रहेछ त होल्चो ठाउँतिर बग्दो रहेछ अनि पानीले ठाउँ पनि ओघाट्छ हेर्नुहोस् त यहाँ पानी राखेको ठाउँमा यति भाग चाहिँ कसले ओगटेको छ त पानीले ओगटेको छ यहाँ पनि यति भाग चाहिँ कसले ओगटेको छ भन्दा पानीले ओगटेको छ ल हेर्नुहोस् है पानीले ठाउँ ओघट्छ यसरी आजको कक्षामा हामीले सुरुमा चाहिँ के पढ्यौँ त भन्दा पदार्थ भनेको के हो भनेर पढ्यौँ यदि कुनै पनि वस्तुलाई जोख्न मिल्छ र त्यसलाई जोख्न मिलेपछि चाहिँ त्यसले ठाउँ ओगट्छ ठाउँ ओगट्छ र जोख्न मिल्छ भने ती वस्तुहरू पदार्थ हुन् जस्तै उदाहरणको लागि त हाम्रै किताब किताब पनि पदार्थ हो अरू पनि धेरै वस्तुहरू छन् पदार्थहरू तर जोख्न पनि नमिल्ने अनि ठाउँ पनि नओगट्ने त्यस्ता वस्तुहरू चाहिँ पदार्थ हुन् त होइनन् जस्तै उदाहरण भन्नुहोस् त हो जस्तै हाम्रो छाया छायालाई जोख्नु मिल्दैन मेरो छाया कति किलोको छ भनेर जोख्नु मिल्छ त मिल्दैन त्यस्तै प्रकाश सूर्यबाट आउने चिमहरूबाट आउने प्रकाशलाई पनि जोख्नु मिल्दैन सूर्यबाट कति किलो प्रकाश आयो भनेर कहिले जोख्नु मिल्ला त मिल्दैन त्यसैले त्यो पनि पदार्थ होइन त्यसै गरी आवाज हामीले बोल्ने आवाज अहिले मैले बोलिराखे आवाज सुन्नुभएको छ नि कति किलोको छ ल भन्नुहोस् त जोख्नु मिल्ला त मिल्दैन त्यसैले आवाज प्रकाश छाया जस्ता वस्तुहरू चाहिँ पदार्थ होइन यिनीहरूलाई जोख्न पनि मिल्दैन र यिनीहरूले ठाउँ पनि ऊ गर्दैन पदार्थहरू तिन अवस्थामा पाइने रहेछन् तरल ठोस र ग्यास अवस्थामा त्यो मध्ये पनि आजको कक्षामा हामीले तरल अवस्थाको पदार्थको बारेमा पढ्यौँ तरलमा पनि धेरै हुन्छ नि दुध तेल पानी हुन्छ तरल अवस्थामा भएको पदार्थहरू त्यो मध्ये पनि आज हामीले पानीको चाहिँ गुणहरूको बारेमा पढ्यौँ पानीका स्रोतहरू पनि हामीले थाहा पायौँ पानीका त कति धेरै भौतिक गुणहरू रहेछन् ती गुणहरू एकचोटि सरसर्ती हेरौँ है त हामीले कति क्रियाकलाप गरेर पनि हेऱ्यौँ ल हेर्नुहोस् त पानीका भौतिक गुणहरू चाहिँ पानी स्वाधीन गन्धहीन र रङहीन हुन्छ हामीले अहिले भर्खर मैले त खाएर पनि हेऱ्यो केही स्वाद थिएन तपाईँहरू नि खानुहोस् है एकचोटि पानी पिएर हेर्नुहोस् है एकचोटि अनि गन्धहीन हुन्छ सुँगाखेरि पनि केही गन्ध आउँदैन रङहीन भनेको अघि हामीले रङै हालेर हेऱ्यौँ पानीमा जस्तो रङ हाल्यो त्यस्तै भइदिँदो रहेछ पानीको आफ्नै रङ नहुने रहेछ त्यस पछाडि पानी ठोस तरल र ग्यास तिन अवस्थामा रहन्छ हामीले आइस बरफ पनि हेऱ्यौँ पानीको ठोस अवस्था तरल अवस्था पनि हेऱ्यौँ र उडेर बाफ बनेको अवस्था ग्यास अवस्था पनि हामीले हेऱ्यौँ पानी तिनवटै अवस्थामा रहने रहेछन् यसै गरी पानी एक घोलक हो यसले धेरै वस्तुहरूलाई घोल्न सक्छ हामीले नुन माटो पनि घुलाएर हेरौँ अझ तपाईँहरूले चिनी घुलाउनुहोस् भनेर मैले गृह कार्य दिएको छु है बिर्सेला सबैजनाले पानीमा चिनी घुलाएर हेर्नुहोस् त पानीले चिनीलाई घुलाउँछ कि घुलाउँदैन होला घुलाउँछ त्यसैले पानीलाई के भनिँदो रहेछ घोलक भनेर भनिँदो रहेछ पानीको कुनै निश्चित आकार हुँदैन यसलाई जस्तो आकारको भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ भनेर पनि हामीले थाहा पाइसकेका छौँ गिलासमा राख्दा गिलासकै गिलास आकारको कचौरामा राख्दा कचौराकै आकारको प्लेटमा राख्दा प्लेटकै आकारको पानी जस्तो भाँडोमा राख्यो त्यस्तै आकारको हुँदो रहेछ यसको आफ्नै आकार, आकार नहुने रहेछ यसै गरी पानी जहिले पनि अग्लो ठाउँबाट होचोतिर बग्छ जस्तै झरनामा हामीले देख्न सक्छौँ अरू पनि सबै ठाउँमा तपाईँहरूले विचार गर्नुहोस् त पानी जहिले पनि अग्लो ठाउँबाट के हुन्छ त होचो ठाउँमा बग्दै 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 आउँछ घरमा कहिलेकाहीँ पानी पोखिरा थाहा छँदैछु नि तपाईँहरूलाई अग्लो डिलतिर जान्छ त पानी जाँदैन जता गहिरो छ त्यतै जान्छ त्यसैले होचो ठाउँतिर जान्छ हो त्यसै गरी पानीले ठाउँ ऊ पानी, पानी राखेको ठाउँमा चाहिँ त्यो पानीले त्यो स्थान के गर्दो रहेछ ऊ गर्दो रहेछ यसरी आज हामीले पदार्थ भनेको के हो र पदार्थका अवस्थाहरूमध्ये पनि तरल अवस्थाको पानीका गुणहरू भौतिक गुणहरूको बारेमा पढ्यौँ यस्तै अर्को कक्षामा हामी फेरि भेट्छौँ है त्यति जेलसम्मलाई बाई बाई भनौँ ला सबैजना ज्ञानी भएर बस्नुहोस् हस्त बाई बाई नमस्ते